आज म नक्कलीको विषयमा बोल्न गइरहेको छु। मानिस डराएर होस् या जानी जानी होस्, जबसम्म त्यो व्यक्ति त्यो मानिस नक्कली कारोबार, नक्कली धन्दा, नक्कली जीवन, नक्कली मित्रता, नक्कली व्यवहार जबसम्म गरिराख्छन् तबसम्म त्यो एउटा दृश्य अर्थात् जुन महान पुरुषहरूले जुन दृष्टि प्राप्त गर्नुभएको थियो, त्यो दृष्टि उहाँले चाहेर पनि पाउनुहुन्न। किनभनेदेखि नक्कलीमा अर्थात् नक्कली जीवनभित्र कुनै अर्थै हुँदैन, कुनै जीवनको सारै निस्किँदैन। त्यो साराको सारा जीवन त्यतिकै बितिराखेको हुन्छ। त्यो जीवनको कुनै अर्थ हुँदैन, अर्थात् त्यो पशुए जीवन जस्तो जीवन बितिरहेको हुन्छ। देख्नलाई मनुष्य जस्तो देखिन्छ, लगाएको, खाएको, व्यवहार गरेको यसो देख्दाखेरि साह्रै सभ्य, ज्ञानी, पूर्ण, शिक्षित, तर त्यो दुईको बीचमा जो जीवन बितिरहेको हुन्छ, चाहे त्यो डराएर होस् चाहे जानी जानी होस्, जुन व्यवहार भइरहेको हुन्छ, एक आत्मालाई थिचेर, आत्मालाई संकुचित गरेर, अर्थात् त्यो व्यवहार मिलाउनको लागि, अर्थात् जीवन जिउनको लागि, अर्थात् परिवार चलाउनको लागि, अर्थात् समाजबाट जोगिनको लागि जुन साहस उले गरिरहेको हुन्छ, जुन बोल्ने इच्छा भए पनि त्यो बोलीलाई दाबेर जुन बसिराख्नु भएको हुन्छ, त्यो साराको सारा सबै चीज नक्कली हो। र नक्कली जीवन जिउने व्यक्तिहरू अधिकतर रोगी हुन्छन्, पीडित हुन्छन् र त्यो रोगकै पीडामा त्यो रोगलाई चाहिँ थिच्दा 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 एक दिन त्यो ब्रेन ट्युमर हुन सक्छ, हार्ट एटेक हुन सक्छ, ब्लड प्रेसर हाई हुन सक्छ, किडनी फेलियर हुन सक्छ। किनभने त्यो हर्मोन्सले जुन हुन्छ नि, जुन सत्य जुन हुन्छ त्यसलाई चाहिँ संकुचित गरेर असत्यको प्रदर्शन गरिराख्नु र त्यसैलाई चाहिँ सही बुझेर जीवन जिउनु, अर्थात् भित्र पोलिरहेको अनुभव गरेर पनि बाहिरबाट मुसुक्क हाँसे जस्तो देखाइदिनु, यो चाहिँ एउटा सत्यलाई मारेर असत्यको विजय गर्नु जस्तो हो। यस्तो जीवन जिउने अधिकांश व्यक्तिहरू आफैले आफूलाई धोखा दिइराखेको हुन्छ। यसबाट हामीले मुक्ति पाउनु पर्यो, यसबाट हामी निस्किन सक्नु पर्यो। किनभनेदेखि झुठो जबसम्म त्यो भित्रबाट निस्किँदैन तबसम्म सत्य के रहेछ, साँचो के रहेछ भने थाहै हुँदैन। र साँचो नहुनुन्जेलसम्म त्यो व्यक्ति
आफ्नै जीवनमा यो मनुष्य जस्तो जीवन पाएर पनि जुनी पाएर उसले पूरा जीवन कष्टकर जीवन बिताउनुको साथसाथ वृद्ध अवस्थामा उनलाई प्राण छुट्ने बेलामा शरीरलाई त्याग गर्ने बेलामा महाकष्टको अनुभूति भइरहेको हुन्छ। तसर्थ मानिस अलिकति पीडा भए पनि, अलिकति दुःख भए पनि सत्यलाई प्रकट हुन दिनु पर्यो। माथिबाट तेल लगाएर, माथिबाट छोपेर आफ्नो सत्यलाई कहिले पनि छुपाउनु हुँदैन। त्यही सत्य छुपाएको कारण आज विश्वभरि हार्मोनल डिजिजहरू निस्किएको छ। महिलाहरूमा पनि विभिन्न किसिमका रोग, पुरुषहरूमा पनि विभिन्न किसिमका रोग, जुन रोगको जाँच गर्दा गर्दा, औषधि खाँदा खाँदा जीवन अस्तव्यस्त भइहाल्छ, तर पनि त्यो रोगको अत्तो पत्तो केही हुँदैन। अर्थात् एउटा चिकित्सकले एउटा रोगको प्रमाणित गर्नुहुन्छ भने अर्कोले फेरि अर्को प्रमाणित गरिराख्नु भएको हुन्छ। यही ओहर दोहर र एकअर्कासँग भेट गर्दा गर्दै, उपचार गराउँदै गराउँदै जिन्दगी खरानी बन्छ। तर मानिस चाहिँ स्वतन्त्रता के रहेछ, सत्य के रहेछ, शान्ति कहाँ रहेछ, त्यो दाबेर थिचेर बसेको जिन्दगीमा चाहिँ कहिले थाहा पाउनुहुन्न। बरु फ्याल्नै छ भनेदेखि यस्तो मान्छेहरूलाई सहयोगको नाममा केही फाल्दिनु, तर यस्तो संकुचित भएर, डराएर, अर्थात् बोल्नै पर्ने कुरा बोल्न नपाउँदा, गर्नै पर्ने काम गर्न नपाउँदा यस्तो संकुचित भएर बस्नु, त्यो जीवनको एउटा लाजास्पद कुरा हो। अधिकतर मानिसहरू लाज पचाएर यस्तो कार्य गरिरहेका हुन्छन् र उहाँलाई सोद्धा भन्दा उहाँले भन्नुहुन्छ, के गर्नु यार, संसारै यस्तै छ भाइ, संसार यस्तो छ भनेर हुन्छ। संसार त अब सद्गुरु कबीर साहब पनि संसारमा आउनु भएको थियो, गुरु नानक साहब पनि संसारमा आउनु भएको थियो, गौतम बुद्ध पनि संसारमै आउनु भएको थियो। तर उहाँहरूले कसरी स्पष्ट हुनको लागि ल्याउनलाई कति उहाँहरूले चाहिँ सङ्घर्ष गर्नुभयो। आज उहाँको अगाडिमा उहाँ हुँदा जे जस्तो मान मर्यादा भए पनि आज संसारले त सद्गुरु कबीर साहबको नाम त जपिरहेका छन् नि त, गौतम बुद्धको नाम त जपिरहेका छन् नि मानिसहरू पुरा विश्वभरि। त्यो सत्य प्रकट हुनको लागि बहुत एउटा समयको सदुपयोग गर्नुपर्ने हुन्छ, अति साहसी बन्नुपर्ने हुन्छ, धैर्यवान बन्नुपर्ने हुन्छ। इमानदार बन्नको लागि, ज्ञानी बन्नको लागि, सत्य कुरा बुझ्नको लागि, सत्यमा जिउनको लागि त साधुहरूले भन्नुहुन्थ्यो कि काँडामा खुट्टा टेकेर हिँड्नुपर्ने हुन्छ, आगोमा खुट्टा राखेर हिँड्नुपर्ने हुन्छ, आराको धारमा चल्नुपर्ने रहेछ, भालाको नोखमा जिउनु पर्ने हुन्छ। तर वास्तवमा यसरी जिउनु पर्दाखेरि वास्तवमा माथिबाट जुन कालो धब्बाहरू हुन्छ, कालो झमेलाहरू हुन्छ, झुठा कुराहरू हुन्छ, त्यो स्पष्ट रूपले बिस्तारै बिस्तारै त्यो हट्छ।
तर जबसम्म त्यो क्लियर हुनको लागि आफूभित्र साहस नभए, आफूले सङ्घर्ष गर्न नसके, त्यो झुठो प्रकटै हुन सक्दैन। त्यो झुठोले चाहिँ छोड्दैन, त्यसले चाहिँ दुःख दिइराखेकै हुन्छ। अरूभित्र पनि अहम हुन्छ, अन्धकार हुन्छ। उसलाई जति अन्धकारमा, जति उसको सहयोगी डराउँदै जान्छ, त्यति त्यो हेप्दै गएको हुन्छ र त्यो पछाडि गएर बोझ हुन्छ। कानले नराम्रो कुरा सुन्नु पर्दा कस्तो पीडा हुन्छ, मुखले खान खोज्दाखेरि नदिँदाखेरि कस्तो पीडा हुन्छ, लुगा लगाउने चाहना हुँदाहुँदै दिएन भने त्यसको कति पीडा हुन्छ। साराको सारा सम्पत्ति जोडेर पनि घरबाट निकालिदिँदाखेरि कस्तो पीडा हुन्छ। त्यसकारणले हरेक व्यक्तिको आँखा खोल्नु जरुरी छ। हरेक व्यक्ति सत्यलाई बुझ्नु जरुरी छ र त्यो सत्य बुझ्नको लागि हरेक व्यक्ति जस्तै आगोले शुद्ध गर्छ हरेक कुरा, त्यस्तै आगोको तपमा तपिनुपर्छ। अनि मात्रै त्यो चाहिँ सक्कली हो या होइन भने ऊ आफैले आफूलाई चिनेर, आफैले आफूलाई बुझेर सहज महसुस गर्नुहुन्छ। अर्थात् मुक्त भए, अर्थात् सत्य यो रहेछ, गलत यो रहेछ, नक्कली यो रहेछ, सक्कली यो रहेछ भन्ने कुराको उहाँमा जानकार हुन्छ। जबसम्म उसले जे संसारमा झुठोमाथि झुठो थपिँदै जान्छ र त्यसको पूर्ति हुँदै गयो भने झुठोको बोलावाला हुन्छ। साँचोको त्यहाँ भ्यालु हुँदैन। त्यही भएर त ऋषि मुनिहरू सारा चीज संसारको छोडिदिनु भयो। सद्गुरु कबीर साहबले भन्नुभएको छ नि कि उहाँको दोहा श्लोक, जब तू चाहो स्वयंको भन्नुभएको छ, छोड जगत की आस भन्नुभएको छ नि। चाह गई चिंता मेटी मनमा बेप्रवाह, जिनको कछु न चाहिए संसार का वही सहनशाह भन्नुभएको छ। राजाको पनि राजा सहनशाह हुन्छ। सबै कुरा त्याग्न गाह्रो हुन्छ र त्याग्न सक्ने भए, छोड्न सके भए अनि मात्र त्यो चिजको अनुभूति हुन्छ। पूरा जीवन लगाउनु पर्ने हुन्छ सहज बन्नको लागि। तपाईँ हामीभित्र शरीरमा मैल लागेपछि के हामी मैल धुँदैनौँ त? र यदि मैल रह्यो भनेदेखि हामीलाई चिलाउँदैनौँ? त्यस्तै हो, हामीले मैलमाथि मैल थुपार्दै गयो भनेदेखि हाम्रो ओजन बढ्दै जान्छ, शरीरको ओजन बढ्दै जान्छ, रोग थपिँदै जान्छ। र त्यसलाई हल्का गर्नको लागि हामी कतिखेर मन लाग्छ कि कतिखेर चाहिँ मलाई नुहाउन पाए हुन्थ्यो, कपडा धुन पाए हुन्थ्यो। हो त्यस्तै बोधमाथि, आत्मारूपी बोधमा पनि हामीले चाहिँ त्यसमा रोग रूपी फोहोर लाग्यो भनेदेखि त्यसलाई हटाउनको निम्ति हामीले चाहिँ आफूलाई हलुङ्गो बनाउनको लागि, चरो जस्तो फुर्र उड्ने खालको बन्नको लागि, हामीले आफ्नो सहजताको लागि हामी चाहिँ निरन्तर सत्यलाई दबाएर राख्नु हुँदैन र झुठोलाई चाहिँ आडम्बर बनाएर त्यसलाई चाहिँ धेरै पूजा गरिराख्नु पर्दैन। सत्य सत्य हो, झुठो झुठो हो, नक्कली नक्कली हो, सक्कली सक्कली हो। सक्कलीको जीवन जिउने व्यक्ति रोडमा बसे पनि उसको बेग्लै खालको
अनुभव हुन्छ, बेग्लै खालको शान्ति महसुस हुन्छ। र झुठोमा जिएका सुनको घर बनाए पनि, हीरा र मोतीको उसमा चाहिँ महल बनाए पनि आखिर त्यो महलको कुनै अर्थ हुँदैन। यही जीवनको लागि त सद्गुरु कबीर साहबले पुरा बदल्नको लागि हरेक जीवलाई जगाउनु भएको थियो। उहाँले भन्नुभएको थियो नि, उठ जाग मुसाफिर देर भई, अब रैन नहीं जो सोबत है, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है। गुरुदेवले भन्नुभएको छ नि, प्रत्येक आत्मालाई झकझकाएर भनिराख्नु भएको छ। जो सुत्छ त्यो गुमाउँछ, जो जाग्छ त्यो केही पाउँछ। हे मुसाफिर भाइ हो, उठ जाग, अब रैन अर्थात राति छैन। मान्छे रात दिन सुत्नुहुन्छ, लोभको निन्द्रामा, कामको निन्द्रामा, र भन्नुहुन्छ मलाई फलाना रोग, फलाना यस्तो उस्तो, या वा सही मार्गमा स्वाभाविक रूपले खराब मन, कालो मनले सहयोग गर्दैन। राम्रो काम गर्दाखेरि खराब मनले राम्रो काम गर्न दिँदैन, खराबै कुरा गर्न भन्छन्। यसो गर्दाखेरि झुठोको प्रशंसा हुन्छ, झुठोको भोलावाला हुन्छ, भला भला हुन्छ, साँचो हराउँदै जान्छ मित्र। अनि हामी सत्य मात्रै बोल्ने र आफ्नो सहजताको लागि, आफ्नो हलुङ्गोपनको लागि, आफूभित्र लागेका फोहोर सफा गर्नको लागि हाम्रो फोहोर कसले सफा गरिदिन्छ? हामी आफ्नो भित्रको फोहोर सफा गर्न कसले हामीलाई चाहिँ भन्छ? हाम्रो आफ्नो फोहोर आफैले सफा गर्नु परेन त? अनि हाम्रो भन्छौँ हामी, या भयो वा भयो, दिस द्याट भन्छौँ हामी, तर हामी आफ्नो फोहोर, आफूभित्र भएका गलती कुराहरूलाई हटाउन चाहँदैनौँ। भनेदेखि कसरी मुक्ति र मोक्षको हामी शब्द मात्रै उच्चारण गरेर मुक्ति र मोक्ष हुन्छ भने? हरेक ठाउँमा विवाद छन्, हरेक ठाउँमा समस्या छ, हरेक ठाउँमा झै झगडा छ, हरेक ठाउँमा रोग छ। यस्ता यस्ता रोगहरू छन् जसको उपचारै छैन। यस्ता यस्ता विवाद छन् जसबाट जोगिनै पाउँदैन, घर छोड्नै पर्ने हुन्छ, संसार छोड्नु पर्ने स्थिति आउँछ। त्यसकारणले बिस्तारै बिस्तारै सद्गुरु कबीरले भन्नुभएको छ नि, धीरे धीरे रे मना धीरे सब कुछ होई, माली सिचे सौघरा ऋतु आवे फल होई। बिस्तारै बिस्तारै त्यसलाई घटाउँदै जानुहोस्, आफू सहज भएर बाँच्ने प्रयासमा जानुहोस्। आफूलाई भारी लागेको छ भने आफूले नै बिसाउन जान्नुपर्छ। बिस्तारै बिस्तारै नक्कली हट्दै जान्छ, सक्कली स्थापित हुँदै जान्छ, र एक दिन सक्कली जस्तो अनुभव भएको दिन आफूलाई मुक्त भएको, मोक्ष पाएको अनुभव हुन्छ। धन्यवाद। शाही बन्दगी।